हेलो नमस्ते सबैजना भाइ बहिनीहरूमा आज हामी पढ्न जाँदैछौँ जम्मा 1 देखि 2 मार्क्सको च्याप्टर जुन चाहिँ एकाउन्टिङ फर लेबर छ र एकाउन्टिङ फर लेबर एकदम सजिलो छ। एकाउन्टिङ फर लेबरमा हामीले के कुरा क्याल्कुलेट गर्छौँ त आफ्नो कम्पनी म्यानुफ्याक्चरिङ कम्पनीभित्र वा कुनै पनि काम गर्दाखेरि जुन हामीले लेबर राख्ने गरेको हुन्छौँ, कामदार राख्ने गरेको हुन्छौँ, त्यो कामदारलाई हामी वेजेस जुन दिने गर्छौँ त्यो वेजेस के को आधारमा दिने गर्छौँ त क्लास 12 मा जम्मा दुईटा सिस्टममा दिने गरेको छ, कि त एउटा टाइमको आधारमा कि त हामीले के को आधारमा त पिस रेटको आधारमा दिने गरेको छौँ। त अब यो पिस रेट के हो र टाइम भनेको के हो त भन्दाखेरि जस्तै कहिलेकाहीँ हामी हेरेको हुन्छौँ आफ्नै घर समाजमा वा आफ्नै खेत पथारमा काम गर्न लाउँदाखेरि कतिजनालाई हामी भनेको हुन्छौँ कि आज तिमी दिनभरि काम गर, मेरोमा 8 घण्टा ड्युटी गर, तँलाई म कति पैसा दिन्छु त 500 1000 जति भनेको हुन्छ त्यो चाहिँ दिन्छौँ। तर कहिलेकाहीँ के हुन्छ ठ्याक्क यति काम मात्र गर्देऊ, यति काम गरेको कति रुपियाँ लिन्छौ त, यति काम भनेको कुनै एउटा क्वान्टिटी हामी देखाइदिन्छौँ, यो क्वान्टिटीलाई कम्प्लिट गर्देऊ अनि ठ्याक्क तिम्रो हाजिरा म दिइदिन्छु। उसले त्यो भनेको के हो त पिस रेटमा गइहाल्छ। त त्यस्तै कम्पनीभित्र हामीलाई के दिएको हुन्छ त दुईटा आधारमा हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ आफ्नो लेबरहरूलाई। त लेबरहरूलाई पेमेन्ट गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ त टाइममा गर्ने कि पिसमा गर्ने। अब क्वेसन चाहिँ केमा दिएको छ त प्रत्येक क्वेसनमा मेन्सन गरिएको हुँदैन, रिक्वायरमेन्टमा यो भनिदिँदैन कि टाइम रेटको आधारमा निकाल वा पिस रेटको आधारमा निकाल, आफूले बुझ्नुपर्ने हुन्छ। सकभर क्वेसनमा जे रिक्वायरमेन्टमा जे भनेको छ पिस रेटमा भनेको छ भने पिस रेटमा निकाल्ने, टाइम रेटमा भनेको छ भने टाइम रेटमा निकाल्ने, होइन भने जे छ क्वेसनमा त त्यहाँबाट त्यसको थ्रुबाट हामीले के गर्नुपर्ने हुन्छ त निकाल्नु पर्ने हुन्छ। त पहिला टाइम रेटको फर्मुला के हो र पिस रेटको फर्मुला के हो त्यो चाहिँ बुझिराखौँ। त टाइम रेटको फर्मुला इक्वल्स टु टोटल टाइम टेकन इन्टु टाइम रेट हो, के त टोटल टाइम टेकन इन्टु टाइम रेट। त्यसपछि पिस रेट सिस्टमको के छ त टोटल आउटपुट, टोटल आउटपुट भनेको प्रोडक्सन युनिट इन्टु पिस रेट वा युनिट रेट, यसरी गरेर दिएको हुन्छ। अब हामीले यस्तो खाले क्वेसन आउँदाखेरि त कुनै क्वेसनमा भनेको छ त ठिकै छ, हामीलाई टाइम रेटको आधारमा निकाल्न भनेको छ भने हामी टाइम रेटको आधारमा निकाल्छौँ, पिस रेटको आधारमा भनेको छ भने पिस रेटको आधारमा निकाल्छौँ। तर यदि भनेको छैन भने के को आधारमा निकाल्ने त याद राख्नु होला, क्वेसनमा रेट जुन दिएको हुन्छ रेट केमा दिएको छ, युनिटमा रेट दिएको छ पर युनिटमा कि पर आवरमा दिएको छ। यदि पर युनिटमा दिएको छ भने हामीले युनिट मतलब पिस रेटको आधारमा निकाल्ने काम गर्छौँ, यदि टाइमको आधारमा दिएको छ भने हामीले के को आधारमा निकाल्ने काम गर्छौँ त टाइमको आधारमा निकाल्ने काम चाहिँ गर्छौँ। अर्को कुरा यसमा बुझ्नुपर्ने के छ सबैभन्दा इम्पोर्टेन्ट कुरा त भन्दाखेरि जहिले पनि आफ्नै इक्जाम्पल क्रिएट गर्नु, अर्काको इक्जाम्पल क्रिएट गर्न थाल्नु हो भने यो सानो जम्मा 1 देखि 2 मार्क्सको क्वेसनले तपाईँको टाइम चाहिँ खाइदिन्छ, एक्सपोइल गरिदिन्छ। त कसरी बुझ्ने त पहिला यहाँ क्वेसन चाहिँ एउटा पढौँ। यहाँ मैले एउटा क्वेसन लिएको छु 2080 सेट पी को टाइम अलाउड टु प्रोड्युस 30 युनिट अफ आउटपुट इज 3 आवर्स। क्वेसनले के भनेको छ भन्दाखेरि टाइम अलाउड प्रोड्युस 30 युनिट अफ आउटपुट इज 3 आवर्स, मतलब 3 घण्टामा जम्मा 30 युनिट उत्पादन हुन्छ। ध्यान दिनु है, कति घण्टामा त 3 घण्टामा कति युनिट उत्पादन हुँदो रहेछ त 30 युनिट। यहाँ लेखेको छ 3 आवर्स इक्वल्स टु 30 युनिट्स। त्यसपछि अ वर्कर प्रोड्युस 500 युनिट अफ आउटपुट ड्युरिङ द मन्थ। उसले के भनेको छ भन्दाखेरि कुनै एउटा वर्करले के गरेको छ जम्मा 1 महिनामा उसले कति युनिट उत्पादन गरेको छ त 500 युनिट उत्पादन गरेको छ। अब यहाँ भनेको छ वेजेस रेट पर आवर, यहाँ ठ्याक्क भनिदियो के त क्वेसनमा वेजेस रेट पर आवर, यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। क्वेसनमा युनिटमा भनेको छ कि आवरमा भनेको छ। अब त्यसको आधारमा हामी के गर्छौँ त यहाँ क्याल्कुलेट गर्ने काम चाहिँ गर्छौँ। अब यहाँ दुईटा फर्मुला छँदैछ। अब यो क्वेसनको सल्युसनतिर जाउँ। यो क्वेसनको सल्युसनतिर जाँदाखेरि क्वेसनको सल्युसनमा 2080 को सल्युसन गर्दाखेरि पहिला गिभन लेख्दिउँ हो। गिभन लेख्दाखेरि के छ त उसले के भनेको छ 3 आवर्स इक्वल्स टु 30 युनिट्स हो, मतलब 3 घण्टामा उसले कति युनिट उत्पादन गर्दो रहेछ त 30 युनिट।
अब 1 hours इक्वल्स टु वाट? त 1 hours इक्वल्स टु 10 युनिट्स हो। अब यति गरिसकेपछि उसले जम्मा कति युनिट उत्पादन गरेको छ त? यहाँ हेर्नु त, टोटल आउटपुट इक्वल्स टु 500 युनिट्स। उसले भनेको छ कि जम्मा त्यो वर्करले प्रोड्युस कति गरेको छ त? 500 युनिट गरेको छ। अब रेट इक्वल्स टु रेट इक्वल्स टु कति दिएको छ त? ध्यान दिएर हेर्नुस्, रुपिस 600 पर आवर्समा दिएको छ हो। अब यसको अर्थ कि हामीलाई 1 घण्टाको 600 रुपैयाँ दिन्छ। 1 घण्टा म यहाँ काम गरे बापत मलाई कसैले 600 रुपैयाँ दिन्छ भने अब मैले टोटल कति घण्टा काम गरेको छु त भनेपछि यहाँ चाहिँ हाम्रो फर्मुला छ टोटल वेजेस इक्वल्स टु के लेख्नु पर्ने हुन्छ? टोटल वेजेस इक्वल्स टु त टोटल टाइम टेकन इन्टु टाइम रेट। यहाँ यसरी गरेर टोटल टाइम टेकन इन्टु टाइम रेट, किनभने वेजेस केमा छ त? आवरमा दिएको छ। अब टोटल टाइम टेकन इक्वल्स टु वाट? यहाँ लेखिदिनुस्, टोटल टाइम टेकन इक्वल्स टु यहाँ भनेको छ 1 घण्टामा 10 युनिट। पहिला त सुरुमा के भने 3 घण्टामा 30, 1 घण्टामा कति त? 10 युनिट। भनेपछि नत्र त्यस्तै पनि आएन भने त्यसरी गरेर गरिदिनुस्, 30 डिभाइड बाइ 3 इक्वल्स टु 10 युनिट निस्केको छ 1 घण्टामा। भनेपछि टोटल टाइम टेकन इक्वल्स टु वाट? 500 युनिट्स डिभाइड बाइ कति त? उसले के भनेको छ? 1 आवर प्रोड्युस इक्वल्स टु 10 युनिट्स। त 1 आवर प्रोड्युस इक्वल्स टु 10 युनिट्स भनेपछि जम्मा कति भयो त? 500 डिभाइड बाइ 10 इक्वल्स टु 50 आवर्स। कति घण्टा भएको छ त? 50 घण्टा भएको छ। 50 घण्टा त्यो व्यक्तिले काम गर्दाखेरि जम्मा 500 युनिट उत्पादन गरेको थियो भनेपछि 1 घण्टाको 600 रुपैयाँ छ भने त 50 इन्टु कति त? 600 इक्वल्स टु 6 5 30 भनेको 30,000। कति हजार हुन गयो त? 30,000 टोटल वेजेस हुन गयो। यो चाहिँ हाम्रो के भयो त? एउटा सल्युसन हुन गयो। ध्यान दिनु है, कति भयो त? 30,000। अब यो गरिसकेपछि अर्को एउटा क्वेसन हाम्रो के छ त? 2076 सेट बी जीआईई भनेर दिएको छ। द फ्लोइङ इन्फर्मेसन आर गिभन रिलेटिङ टु वेजेस रेट पर युनिट भनेर दिएको छ 10। अनि त्यसपछि भनेको छ आउटपुट पर आवर 3 युनिट्स। त्यसपछि भनेको छ वर्किङ टाइम फर अ मन्थ भनेर कति दिएको छ त? 200 आवर्स भनेर दिएको छ। अब फेरि यहाँ निकाल्नु पर्ने के छ त? हामीलाई टोटल वेजेस निकाल्न दिएको छ। त टोटल वेजेस निकाल्नको लागि अब के फर्मुला लगाउने? यहाँ ध्यान दिनुस् त, वेजेस रेट पर युनिट भनेर दिएको छ। अघिको क्वेसनमा वेजेस रेट पर आवरमा थियो, अहिलेको क्वेसनमा के छ त? पर युनिटमा छ। त पर युनिटमा जस्तै दियो भने हामीले पर युनिटबाट के गर्नुपर्ने हुन्छ त? पर युनिट भनेको पिस रेटबाट निकाल्नु पर्ने हुन्छ। फेरि यहाँ के गरौँ त? लेखौँ। के हुन जान्छ त? यतातिर हेर्नुहोस् है, 2076 जीआईई को छ सल्युसन। त सल्युसन गर्दाखेरि पहिला गिभन लेख्दियौँ। त गिभन लेख्दाखेरि के छ त? वेजेस रेट पर युनिट्स इक्वल्स टु रुपिस 10। त्यसपछि आउटपुट पर आवर्स इक्वल्स टु 3 युनिट्स। त्यसपछि भनेको छ वर्किङ टाइम भनेको 200 आवर्स। यसलाई पहिला पिस रेटबाट गरे हेरौँ, किन भन्दाखेरि हामीलाई वेजेस रेट केमा दिएको छ त? पर युनिटमा दिएको छ। त पिस रेटबाट टोटल वेजेस इक्वल्स टु टोटल आउटपुट इन्टु पिस रेट वा युनिट रेट भनेर दिनुस्। अब टोटल आउटपुट इक्वल्स टु वाट? किनभने यसमा त 1 घण्टामा 3 युनिट भनेको छ। त 200 घण्टामा कति युनिट? यहाँ लेखिदिनुस्, टोटल आउटपुट इक्वल्स टु टोटल वर्किङ आवर लेख्नुस्, बेटर हुन्छ। टोटल वर्किङ आवर्स इन्टु आउटपुट पर आवर्स।
टोटल वर्किङ आवर इक्वल्स टु 200 आवर्स इन्टु एक घन्टामा कति युनिट त 3 युनिट त 3 भनेको जम्मा कति त 600 युनिट प्रोड्युस गरेको छ त 600 इन्टु अब यहाँ ध्यान दिनुहोस् 600 एक युनिटको यदि कति रुपियाँ छ त 10 रुपियाँ छ भने 600 युनिटको कति रुपियाँ त 10 ले मल्टिप्लाई गरिदिनुहोस् जम्मा कति हजार भयो त 6000 हुन गयो। अब यही क्वेसनलाई मैले अब टाइम रेटको आधारमा निकाल्नु पर्यो भने ध्यान दिनु है के को आधारमा त यो थियो पीस रेटको आधारमा। अब टाइम रेटको आधारमा निकाल्दाखेरि टोटल वेजेस इक्वल्स टु टोटल टाइम टेकन इन्टु टाइम रेट हो। तो टोटल टाइम टेकन इक्वल्स टु व्हाट त टोटल टाइम टेकन इक्वल्स टु यहाँ भनेकै छ क्वेसनले सिम्पली भनिदिएको छ हामीले निकालिराख्नु परेन 200 आवर्स इन्टु टाइम रेट त टाइम रेट अब निकाल्नु पर्यो त टाइम रेट कसरी निकाल्ने एउटा युनिट बराबर कति रुपियाँ छ त 10 रुपियाँ छ त एक घन्टामा कति युनिट छ त यहाँ ध्यान दिनु 3 युनिट छ त एउटा युनिटको 10 छ तीनवटा युनिटको कति रुपियाँ भयो त 30 रुपियाँ भनेपछि यहाँ लेखिदिनुहोस् टाइम रेट इक्वल्स टु कति हुन जान्छ त 3 इन्टु 10 हो 3 इन्टु 10 इक्वल्स टु 30 पर आवर्स यहाँ 30 ले मल्टिप्लाई गरिदिनुहोस् जम्मा कति भयो त 6000 रुपियाँ हुन गयो। जेबाट गर्दा पनि एन्सर त्यही नै निस्किनु पर्ने हुन्छ याद गर्नु है। त्यही भएर मैले यो क्वेसनलाई दुईटै मेथडबाट गरिदिएको छु। ल त्यसपछि छ अर्को नम्बर 2072 को सेट सी मा भनेर के दिएको छ यहाँ हेरौँ त 72 set C, the working hour of a worker for a week is 40 hours. He worked 50 hours in a week. The normal wages rate is rupees 100 per hour and overtime is paid at 120% of the normal rate भनेर दिएको छ। यसको अर्थ चाहिँ के छ त भन्दाखेरि जस्तै यहाँ ओभरटाइमको केस आयो यसको अर्थ छ बोनसको पैसा छ उसको मतलब भनेको भन्दा पनि उसले के गरेको छ त बढी काम गरेको छ त त्यस्तो व्यक्तिलाई जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ त पैसा दिनुपर्ने हुन्छ हो। यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ त जस्तै यहाँ के छ त भन्दाखेरि यहाँ हेर्दै जाउँ 2072 सेट सी यसको सोलुसन गर्दाखेरि यसमा पहिला गिभन लेखौँ त गिभनमा के दिएको छ भन्दाखेरि वर्किङ hour in a week is equals to 40 hours. त्यसपछि he worked in a week कति त 50 hours. Rate wages rate is equals to 100 per hours 100 per hours अनि त्यसपछि ओभरटाइम ओटी रेट इक्वल्स टु कति त 120% अफ नर्मल त नर्मल भनेको कति छ 100 हो त नर्मल यहाँ टोटल यसको कति निस्क्यो त 120 रुपियाँ निस्किन गयो। मतलब जति घण्टा उसले काम गरेको छ अब उसले के गर्छ त 20 रुपियाँ बढीको दरले पाउँछ। मतलब 100 रुपियाँ उसको जुन रेट थियो रेटको भन्दा पनि उसले 20 के गर्छ त 20 रुपियाँ बढी भनेपछि 120 रुपियाँ जम्मा पाउँछ। अब यसले चाहिँ ओटी टाइम ओटी इक्वल्स टु व्हाट यहाँ लेखिदिउँ ओटी इक्वल्स टु working hour in a week minus worked ST time standard time भनेपछि working time is equals to 50 minus ST is equals to 40 is equals to 10 hours हो भनेपछि यहाँ लेखिदिनुहोस् total wages is equals to total time taken into time rate minus plus OT into OT rate अब यहाँ टीटीटी भनेको टोटल टाइम टेकन उसले मात्र काम गर्नुपर्ने कति थियो त 40 इन्टु टाइम रेट इक्वल्स टु व्हाट 100 प्लस
यहाँ ओटी ओटी भनेको कति निकालेको छौँ हामीले 10 इन्टु ओटी रेट भनेको कति त 120 किनभने उसले 120% भनेको थियो त जम्मा भयो 4000 प्लस यो भयो 1200 भनेपछि जम्मा कति हजार हुन गयो त 5200 रुपियाँ उसको के हुन जान्छ त वेजेस हुन जान्छ। याद गर्नुहोस् क्वेसनले भनेको थिए ठ्याक्क हामीले कसैलाई भन्यो कि यो हप्ताभित्र तिमीले 40 घण्टा मात्र काम गरिदिनु पर्ने हुन्छ। अब ठ्याक्क उसले 40 घण्टाको ठाउँमा उसले कति घण्टा काम गरिदिएको छ त 50 घण्टा गरिदिएको छ। अब हामीले यो पनि भनेको थियौँ कि जसले ओभर टाइम गर्छ कमसे कम 40 गर्नै पर्छ, तर जसले अलिकति बढी काम गरेको छ भने वा उसले बढी टाइम दिन्छ भने उसलाई म 120%ले के गर्छु त मतलब बढाएर पैसा दिन्छु। अब त्यो व्यक्तिले के गरेको छ लोभले 10 घण्टा बढी काम गरेको छ त 4000 प्लस यहाँ 1200 गर्दाखेरि जम्मा कति हुन गयो त 5200 हुन गयो। यति चाहिँ हाम्रो लागि के हो त टोटल वेजेस हुन जान्छ। त्यसपछि भनेको छ अर्को नम्बरमा फेरि भनेको छ 2079 GIE सेट बी फ्लोइङ इन्फर्मेसन आर गिभन रिलेटेड विथ वेजेस फेरि दिएको छ। यहाँ के भनेको छ टाइम रिक्वायर्ड पर युनिट 20 मिनट्स, त्यसपछि भनेर दिएको छ wages rate per hour is rupees 120, output produced by a worker worker कति दिएको छ 200 युनिट्स भनेर दिएको छ। यसको पनि फेरि निकाल्नु पर्ने टोटल वेजेस हो। 2079 GIE सेट बी को सोलुसन गर्दाखेरि गिभनमा फेरि के भनेको छ भन्दाखेरि यहाँ हेर्नुस् त टाइम रिक्वायर्ड पर युनिट मतलब उसले भनेको छ टाइम रिक्वायर्ड पर युनिट्स इक्वल्स टु 20 मिनट्स हो। भनेपछि यहाँ ध्यान दिउँ एउटा युनिट बराबर 20 मिनट लाग्छ भने 1 आवर्स इक्वल्स टु कति त 20 या 60 त 3 युनिट हो। कति युनिट हुन गयो त 3 युनिट्स। त्यसपछि भनेको छ 1 घण्टाको जम्मा 120 रुपैयाँ। तो वेजेस रेट पर आवर्स इक्वल्स टु 120 हो। त्यसपछि भनेको छ तलतिर के भनेको छ आउटपुट जम्मा कति भएको छ त आउटपुट जम्मा भएको छ कति त आउटपुट 200 युनिट्स हो। अब यसबाट हामीले निकाल्नु पर्ने छ के त भन्दाखेरि त फेरि दुईटै मेथडबाट यसलाई बनाइदिउँ न। पहिला एउटा टोटल वेजेस इक्वल्स टु टोटल आउटपुट इन्टु PCS रेट। तो टोटल आउटपुट इक्वल्स टु व्हाट त टोटल आउटपुट त दिएकै छ हामीलाई त यहाँ के गरौँ त 200 इन्टु पीस रेट अब निकाल्नु पर्यो। ध्यान दिनु है 1 घण्टामा उसलाई 120 रुपैयाँ दिन्छ भने एउटा युनिट बराबर कति रुपैयाँ त यहाँ लेखिदिउँ पीस रेट इक्वल्स टु PCS पीस रेट इक्वल्स टु 1 घण्टाको कति छ 120 त 1 घण्टामा कति युनिट त 3 भनेपछि जम्मा कति रुपैयाँ त 40 रुपैयाँ त 40 ले मल्टिप्लाई गर्दाखेरि 4 दुनी 8000 हुन जान्छ हो। यति भयो। त्यसपछि अब यो के को आधारमा भयो पीस रेट को आधारमा। अब चाहिँ के को आधारमा निकालौं त टोटल वेजेस इक्वल्स टु टोटल टाइम टेकन इन्टु टाइम रेट। अब टोटल टाइम त हामीले निकाल्नु पर्यो, यसमा रेट निकाल्नु पर्यो, यसमा के निकाल्नु पर्छ त टाइम निकाल्नु पर्छ। त टोटल टाइम टेकन इक्वल्स टु के भनेको छ 1 घण्टामा 3 युनिट त जम्मा युनिट इक्वल्स टु व्हाट त 200 त 200 डिभाइड बाइ कति युनिटले डिभाइड गर्दिने त 30 युनिटले 3 युनिटले त 3 युनिटले गर्दाखेरि उसको कति घण्टा काम भएको छ त्यो निस्किन्छ। यहाँ कति हुन जान्छ त 66.67 भनेर आउन जान्छ। अनि त्यसपछि यसलाई कतिले मल्टिप्लाई गर्ने यहाँ लेख्दिउँ टोटल टाइम टेकन इक्वल्स टु 66.67 इन्टु टीआर इक्वल्स टु व्हाट त 120 इक्वल्स टु कति हुन जान्छ त 8000 हुन जान्छ। जुनबाट गर्दा पनि एन्सर एउटै आउने हो। यो भनेको पीस रेट थियो हाम्रो हो जम्मा 3 ले डिभाइड गरेका थियौं हामीले। यो चाहिँ के हो त हाम्रो टाइम रेटको आधारमा निकालेको छौं। अब त्यसपछि आउँछ एउटा लास्ट क्वेशन छ 2075 GIE भनेर दिएको छ the following information are provided related to wages time rate equals to कति दिएको छ 20 per hour। त्यसपछि स्ट्यान्डर्ड प्रोडक्सन दिएको छ 5 युनिट पर आवर। त्यसपछि विकली प्रोडक्सन दिएको छ कति चाहिँ त
मिस्टर एक्स को 40 अनि मिस्टर वाई को 50। अब यसबाट हामीले के गर्नुपर्ने छ त वेजेस निकाल्नु छ त टोटल वेजेस इक्वल्स टु टोटल वेजेस अन्डर हामी केबाट निकाल्दियौँ त पिस रेटबाट निकाल्दियौँ सिम्पली हुन्छ त पिस रेट त टोटल आउटपुट इन्टु पिस रेट हो 1 घण्टामा 20 रुपियाँ पाउँछ त पिस रेट पहिला क्याल्कुलेट गरिदिउँ हो यहाँ निकाल्दिउँ पीसीएस पिस रेट इक्वल्स टु 1 घण्टामा कति रुपियाँ 20 रुपियाँ भनेपछि 1 घण्टामा कति युनिट 5 युनिट त 20 डिभाइड बाइ 5 इक्वल्स टु 4 रुपियाँ त टोटल आउटपुट इक्वल्स टु मिस्टर एक्स को कति छ यहाँ निकाल्दिउँ फर मिस्टर एक्स इक्वल्स टु टोटल आउटपुट इक्वल्स टु 40 इन्टु 4 इक्वल्स टु 160 त्यसपछि फर मिस्टर y इक्वल्स टु 50 इन्टु 4 इक्वल्स टु 200 यति हुन जान्छ यो हाम्रो चाहिँ के हो त एन्सर हो एकदम सिम्पली तरिकाले यसले तपाईहरु के गर्नु होला त आफ्नो एक्जाम्पल लिनु आफूले काम गर्दाखेरि मलाई कसरी पैसा दिन्छ दिदैन भन्ने कुरा सबै यहाँ के गर्नुपर्ने हुन्छ त बुझ्नु पर्ने हुन्छ आजको लागि धेरै धेरै धन्यवाद